जिरेल समुदायले मान्दै आएको देप्पा किरात फलाकुल पूजा देशका विभिन्न ठाउँहरूमा लोप हुँदै आएको पाइन्छ। पछिल्लो समय आफ्नो जाति धर्म परम्परागत रीतिरिवाज र संस्कृतिबाट अहिलेको युवा पुस्ताहरू विरलै मात्रामा लागि परेको देखिन्छ। तर दोलखाको जिरे नगरपालिकामा भने जिरेल समुदायको परम्परागतदेखि चलिरहेको र उक्त समुदायले मान्दै आएका फलाकुल पूजा भने हराउनको सट्टामा निकै प्रभावकारी बन्दै गएको छ। कुलदेवता पूजा भनेको आफ्नो कुलदेवतालाई खुसी बनाउनको लागि गरिने एक संस्कार हो, अर्थात् परम्परा वा शास्त्रीय विधि अनुसार पितृ ख्याति प्राप्त पुर्खा कुलका संरक्षक देवता तथा स्थानीय देवी देवताको निश्चित तिथिमा गरिने पूजा हो। शास्त्रमा कुलका साथै कुलायन कुलायनी जस्ता शब्द प्रयोग गरेको पाइन्छ। जाति अनुसारको कुलको नाम फरक फरक हुने भएकाले कुलको पूजा गर्ने तरिका पनि फरक फरक हुन्छ। जिरेल समुदायको देप्पा किरात फोला कुल पूजा कसरी मनाइन्छ, किन मनाइन्छ, कुल पूजा गर्नुको मुख्य उद्देश्य के हो, कुल पूजाको लागि के कस्ता सामग्रीहरूको आवश्यकता पर्छ त? दर्शकबिन, आज यिनै विषयलाई समेटेर जिरी नगरपालिका वडा नम्बर 8 खराय वनमा भएको देप्पा किरात फोला कुल पूजा मार्फत तयार पारिएको एक रिपोर्ट। यहाँलाई न्युज दोलखामा स्वागत छ। नमस्ते। जिरेल देप्पा किरात फोला कुल पूजा किन गरिन्छ? अब यो चाहिँ हाम्रो यो पुर्खाको पालोदेखि चलिआएको चलचलन हो। हजुर। अनि यो तपाईँको यो छोराहरूलाई अंश दिँदाखेरि यो बारी तिमी खाऊ, त्यो बारी तिमी खाऊ भनेर अंश लगाएको जस्तै हाम्रो पनि पुर्खाहरूले बाह्र थरी झिरलहरूलाई तिमी यो कुल पूजा गरेर खाऊ, तिमी यो कुल पूजा गरेर खाऊ भनेर उहाँहरूले कुलको पनि अंश लगाइदिनु भयो। हजुर। त्यो कुलको अंश चाहिँ हाम्रो जिरल देपालाई फोला कुल पूजा गर्ने जिम्मा आयो। अब त्यो चाहिँ तपाईँको बाह्र 36 घन्टाको पूजा हुन्छ। हाम्रो 36 घन्टाको कुल पूजा हुन्छ। हाम्रो चाहिँ तपाईँको सुत्न पाउँदैन 24 घन्टासम्म हामी। अनि हाम्रो तपाईँको जिरल फेमिलीहरूमा धेरै कुल पूजाहरू हुन्छन्। अनि उहाँहरूको अब चेन छोच्चा भन्छ, अब छेमु छोच्चा भन्छ, युल्सा भनेर भन्छ, त्यो पूजाहरू चाहिँ 4-5 घन्टाको हुन्छ। तर हाम्रो चाहिँ 36 घन्टाको कुल पूजा किन रहन गयो भनेदेखि सबैभन्दा ठुलो कुल पूजा हाम्रो यो फोला कुल पूजा। हजुर। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ सबै सारा देवताहरू उठाउनु पर्दाखेरि हाम्रो त्यो टाइम त्यसरी लामो हुन गएको। अनि हाम्रो चाहिँ नाक्सुम भन्छ, नाक्सुम चाहिँ नाक्सुमको उत्पत्ति चाहिँ कसरी भयो भनेदेखि हाम्रो बच्चाहरू बिरामी हुँदाखेरि छोरी मान्छेलाई चाहिँ अर्थोमा भाकल गर्छन्। छोरा मान्छेहरू चाहिँ बिरामी भयो भनेदेखि तिमी 7 वर्षको उमेर पुगिसकेपछि तिमीलाई चाहिँ नाक्सुममा हालिदिन्छु, यो उसलाई त्यो बिरामी भएको बच्चालाई नाक्सुममा हालिदिन्छु, मेरो छोरा चाहिँ बिसेक भइदिनु पऱ्यो भनेर त्यसरी भाकल गरेको हुन्छ र कुल पूजा गर्छ। यो नितन्तै हाम्रो कलेक्सन खालको पूजा होइन। यो प्रत्येक घरमा कुल पूजा हुन्छ, 3-3 वर्षमा 1-1 वटा घरको हुन्छ, वर्षै पिछे हुन्छ हाम्रो। तर त्यो चाहिँ नितन्तै व्यक्तिगत खर्च हो, जुन घरमा गरे पनि हाम्रो पूजा त्यही हो। दोस्रो कुरा, हाम्रो नाक्सुम चाहिँ 4-5 किसिमको नाक्सुमहरू हुन्छ। 12 थरी झिरेलहरूमा अरू थरमा पनि 2 किसिमको नाक्सुमहरू छन्। तर त्यो नाक्सुम हामी पनि नाक्सुम हौँ, नाक्सुम जिरेल अरू थरमा पनि नाक्सुम छ भन्ने हेक्का चाहिँ अरू जिरेल जातिको थरहरूमा त्यो छैन। किनभने त्यो ज्ञानको अभाव होला, होइन, प्रशिक्षणको अभाव होला। तपाईँको नाक्सुम फोन खैबा हुन्छ,
नाक्सुम फोन खैबा भनेको चाहिँ सबैभन्दा ठुलो त नभन ओभरअल जो मेन पुजारीलाई नाक्सुम फोन खैबा हुन्छ त्यो चाहिँ त्यो भूमिका चाहिँ मैले निर्वाह गरेको छु अनि नाक्सुम खैबा भन्छ नाक्सुम खैबा भनेको चाहिँ नाक्सुम फोन खैबाको म पछाडीको सिनियर ग्रुपहरूले नाक्सुम खैबा भन्छ अनि नाक्सुम ज्यामे खैबा भन्छ नाक्सुम ज्यामे खैबा भनेको चाहिँ यो ढ्याङ्ग्रो ठटाएर चिन्ता गर्ने कुल अरू पूजा गर्नेलाई ज्यामे खैबा भन्छ नाक्सुम मितोङ खैबा भन्छ त्यो चाहिँ बैदङको काम गर्नेहरूलाई नाक्सुम मितोङ भन्छ अनि नाक्सुम खिम्दो निम्दो भन्छ नाक्सुम खिम्दो निम्दो भनेको चाहिँ समग्रमा नाक्सुम ठुलो सानो भनेको हो खिम्दो निम्दो भनेको अनि हाम्रो चाहिँ ओभरअल सबै यो देवहरूमा चाहिँ सबै किमको चाहिँ नाक्सुमहरू छ सबै किसिम अरू जिरल थरहरूमा चाहिँ नाक्सुम ज्यामे खैबा र नाक्सुम मितोङ खैबा भन्ने छ तर उहाँहरूलाई त्यो ज्ञान भएन किनभने हामीसँग त्यो प्रशिक्षणको कमी भयो त्यसैले उहाँहरूलाई हामी पनि नाक्सुम हौँ भन्ने कुरा भयो तपाईँको बाह्र थरी जिरलहरूमा एघार थरी जिरलहरूमा तपाईँको नाक्सुम ज्यामे खैबा भन्ने छ त्यो झाँक्रीको चलाउने ढ्याङ्ग्रो चलाउने होइन हजुर अनि उसलाई नाक्सुम ज्यामे खैबा भनिन्छ भनेदेखि नाक्सुम मितोङ खैबा भनेको चाहिँ वैद्यको काम गर्दै हिँड्नेलाई नाक्सुम मितोङ भन्छ त्यो दुईवटा नाक्सुम चाहिँ सबै जिरलहरूमा छ होइन तपाईँको सिस्नु खाँदैनौँ हामी भैँसी राँगाको मासु खाँदैनौँ हामी अनि नाक्सुमहरूले चाहिँ अनि जबकि इन्टरकास्ट बिहा गरोस् अथवा अरू आफ्नै जिरल जाति बिहा गरे तापनि बिहा गरेर गर्नुभन्दा अगाडि बिहेबारी चल्नुभन्दा अगाडि त्यो जिरल देवहरूको बुहारीहरूले भैँसी राखाको मासु सिस्नु खाँदैछ भने पनि जब हामी जिरल देवहरूसँग बिहे गरिसकेपछि चाहिँ अटोमेटिक उसलाई चाहिँ उसले चाहिँ छोड्छ किनभने उसलाई त्यो पच्दैन त्यो छ अनि हाम्रो चाहिँ अब यो दुई वर्ष तिन वर्षको बिचमा कन्टिन्यू आफ्नो व्यक्तिगत खर्चमा कुल पूजा हुन्छ त्यसलाई चाहिँ खोला कुल पूजा भनिन्छ अनि त्यो चाहिँ तपाईँको गरिबले गर्दाखेरि पनि यो पूजा गर्दाखेरि घटीमा 3 लाख रुपियाँ खर्च हुन्छ हजुर अब त्यस्तै धनीमानीहरूले पूजा गऱ्यो भने त्यही अनुसारको पाहुना हुन्छ त्यही अनुसारको खर्च बढ्दाखेरि 5-6 लाख रुपियाँ पनि खर्च हुनसक्छ तर हाम्रो त्यो गरिबले कुल पूजा गर्दाखेरि पनि त्यो ऋण लाग्दैन हजुर बिहेबारी गर्दा ऋण लाग्ला मरौ परौमा काजक्रिया गर्दा ऋण लाग्ला यसमा चाहिँ किन ऋण किन लाग्दैन भनेदेखि एउटा कुलको साथ छ हजुर अर्को कुरा 3 वर्ष पछाडि गर्ने भएको हुनाले उसले चाहिँ गरिब दुःखी जिरल देवहरूको परिवारले चाहिँ अन्नपातहरू कुखुराहरू बोकाहरू चाहिँ जो गर्दै जान्छ र उसलाई त्यो ठुलो मार पर्दैन तपाईँको ऋण लाग्दैन हामी जेठाजू बुहारीहरू छुने चलन छैन हाम्रो जिरल परिवारहरूमा अनि जेठाजूलाई बहु सम्मान मान्छन् बुहारीलाई छोरी सम्मान मान्छन् त्यसले गर्दाखेरि हाम्रो त्यो छुने चलन छैन छुइहाल्यो भने पनि हामी चाहिँ बुहारीहरूले सौद राखेर ऊ गर्छन् अनि थालमा चामल र हामी अक्षता भेटिराखेर चाहिँ जेठाजू पर्नेहरूले चाहिँ ढोकबेर फुकाउँछ झुकिएर छुइहाल्यो भने पनि हामी चाहिँ माफी माग्छौँ एक अर्कालाई अब त्यो फुकुवा गरेन भनेदेखि चाहिँ कुम थिचेर आउने बुहारीहरू पनि कुम थिचेर आउने अनि जेठाजीहरूको पनि कुम थिचेर आउने कारण ओभरअल जिरलहरू चाहिँ नाक्सुम भएको हुनाले ओभरअल जिरल देवहरू चाहिँ नाक्सुम भएको हुनाले अनि हाम्रो तपाईँको नाक्सुम पनि 4-5 किसिमको हुन्छ 4-5 किसिमको 4-5 फ्याकल्टीको हुन्छ अनि त्योभित्र चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ कोही बेला हामी झ्याप्पै ग्रुप जोइन भएर ऊ गर्छौँ पूजापाठ गर्छौँ कोही बेला चाहिँ हाम्रो चाहिँ तपाईँको 4-5 डिपार्टमेन्ट चाहिँ ऊ गरेर आफ्नो आफ्नो ऊ हुन्छ त्यसले गर्दाखेरि अनि म नाक्सुम फोन खैबा ठुलो भए तापनि तपाईँको छप्त गुरुहरू भन्ने हुन्छ छप्त गुरुहरूलाई चाहिँ एकदम दुःख हुन्छ उहाँहरूले सबै म्यानेजमेन्ट गरिसकेपछि त्यसपछि पछाडि उहाँहरूले ल ठिक छ अब
तपाईको पालो आयो भनेपछि मैले कुल चलाउने यो खोला पूजा गर्नुको मेन उद्देश्य चाहिँ के होला मेन उद्देश्य भनेको तपाईले भनिहाले हाम्रो अब छोराहरू बिरामी हुँदा छोरीहरू बिरामी हुँदा हामीले भाकल गरेका हुन्छौँ बचाइदेऊ कि उसलाई केही नहोस् उसलाई हुर्काइदेऊ रक्षा गरिदेऊ कुल पूजा गर्छौँ अनि नाकसुकमा हाल्छौँ सात वर्ष पुगेपछि त्यसरी ऊ गर्छौँ भनेदेखि दोस्रो कुरा चाहिँ हामी चाहिँ सिङ्गो जिरेल जातिको लागि हामी प्रार्थना गर्छौँ शान्ति होस् भनेर त्यो मात्र नभएर सिङ्गो देशको लागि शान्ति होस् तर पछिल्लो समय यो खालको फोला पूजाहरू अलिकति लोप हुँदै गएको महसुस भइरहेछ नि होइन छैन छैन तपाईँहरूलाई त्यस्तो लागेको हो अब हाम्रो चाहिँ कन्टिन्यू हुन्छ किनभनेदेखि हाम्रो चाहिँ सात वर्षको बच्चा नाक्सुमा भर्ती गरिसकेपछि ठुलो मान्छे सिनियरसँग बसेर उसले सिकिराखेको हुन्छ र हामी सिकाउँछौँ हजुर डिपार्टमेन्ट यो पूजा गर्नको लागि चाहिँ के आवश्यकता पर्दछ आवश्यकता तपाईँको हाम्रो 25 भालेहरू हुन्छ अनि कालो सेतो बोकाहरू हुन्छ हजुर अनि त्यति हुन्छ त्यो कलेक्सन होइन कोहीसँग मिलेर गर्ने होइन जुन घरमा हुन्छ उसको व्यक्तिगत खर्च हो तर हामी जसको घरमा पूजा पाठ गरे पनि सिङ्गो देव्पा जिरलहरूको परिवारको लागि हामी प्रार्थना गर्छौँ सिङ्गो जिरल परिवारको लागि हामी शान्ति होस् राम्रो होस् भनेर प्रार्थना गर्छौँ र देश सिङ्गो देशको लागि नेपाली दाजुभाइ दिदीबहिनीको लागि शान्ति होस् राम्रो होस् भनेर हामी त्यसरी पूजा पाठ गर्छौँ थोरै यो शिरमा रहेको यो टोपीको विषयमा म चर्चा गर्न चाहेँ त्यहाँनिर चाहिँ जुन घाम र जुनको पिक्चरहरू देखिरहेको छ यो विषयमा पनि केही बताइदिनुहोस् न अब यो चाहिँ तपाईँको अब यो घाम र जुन छ यो घाम र जुन भनेको हामी साँची राखेर रा, कुल पूजा गर्छौँ हाम्रो त्यहाँ एउटा ढुङ्गाको शिला भन्नु त्यो लेखेको हुन्छ यो हजुर अनि यो कलर हरियो के अरे निलो कलर छ निलो कलर भनेको आकाश हो हजुर अनि आकाशमा घाम र जुन छ त्यो साँची राखेर रा, शान्तिको प्रतीक यो निलो कलर हो आकाश हो घाम र जुन साँची राखेका छौँ हामी कुनै पनि अपराध कसैले नगरिकन सिङ्गो देव्पा जिरल परिवार सिङ्गो जिरल परिवार सिङ्गो देशवासीको लागि चाहिँ हाम्रो प्रार्थना हुन्छ त्यो जुन मयूर पनि देखिरहेको छ अब त्यो चाहिँ कस्तो हो भनेदेखि तपाईँको अब यो चाहिँ कसैको आँखा नलागोस् कसैले टुनामुना गरेर चाहिँ उसलाई घचपच नदियोस् भनेर ऊ गर्ने हो कसैले जान्ने सुन्ने अब कसैले अपराध गरे हामीलाई त्यस्तो खालको व्यवहार ऊ गर्यो भने यसले ब्लक गरिदिन्छ छेक्छ एउटा खुकुरी देखिरहेको छु मैले यो खुकुरी एकदमै रङ्गी चङ्गी छ एकदमै उसमा पनि केही लुकेको छ जस्तो मलाई लागिरहेको छ यो विषयमा पनि हजुरले केही चर्चा यो चाहिँ अब किङ एलम्बरको हो हजुर तपाईँको अब यो हो यहाँ किङ एलम्बर श्रीपेज छ यहाँ पुरै श्रीपेज लगेको धनु बान्तिर बोकेको तरबार गरेको ऊ छ यो चाहिँ हाम्रो किराती हरको चाहिँ राजा एलम्बरको यो चिन्ह हो हजुर र हाम्रो हामी किराती हौ र किरातीको प्रतीक हो यो फोला पूजाको हजुर चाहिँ अहिले जिरल देव्पा किरात फोला कुल पूजाको मुख्य पुजारीको हैसियतले अन्तमा के भन्न चाहनुहुन्छ यो देशभरिको जिरेल जाति लगायत यो कुल पूजा मान्नुहुने तमाम सम्पूर्ण मानवप्रति केही भन्न चाहनुहुन्छ अरू जिरेल जाति थरहरूमा पनि आफ्नो आफ्नो तपाईँको युल्स छोमु छोच्छ भन्छ चेन छोच्छ भन्छ यो चलिराखेको छ यसलाई कन्टिन्यू सबै जाति हाम्रो थरको जिरल दाजुभाइहरूले दियोस् होइन हामी एक अर्कामा हामी कोअर्डिनेसन गर्छौँ अब हामीलाई हाम्रो केही कमी कमजोरी भयो भनेदेखि अरू जिरल थरहरूसँग हामी कोअर्डिनेसन गरेर सिक्ने प्रयास गर्छौँ र अरू जिरल थरहरूमा पनि केही कमी कमजोरी भयो भनेदेखि हामी जिरल देवहरूसँग कोअर्डिनेसन गऱ्यो भनेदेखि त्यसमा चाहिँ सुन्न सुगन्ध जस्तो हुन्छ त्यो लोप भएर चाहिँ हामी कुनै पनि जिरल थरहरूको चाहिँ जे जे जो जसले पूजापाठ गरिरहेको छ त्यो लोप चाहिँ दिन हुन्न भन्ने चाहिँ मेरो चाहिँ सबैलाई अनुरोध हो हाम्रो जिरेल जातिहरू चाहिँ तपाईँको चितवनतिर सिन्धुपाल्चोकतिर जुमुर छतर्पातिर इलम झापातिर छरेर बसिरहनु भएको सम्पूर्ण जिरेल दाजुभाइहरूलाई चाहिँ म एउटै अनुरोध गर्न चाहन्छु केही कुरा सिक्नु छ भने बुझ्नु छ भनेदेखि जिरेल देवहरूको कुल पूजाको बेला आएर हेरिदिनु पऱ्यो सोधिदिनु पऱ्यो
भुज दिनु पर्यो र तपाईहरुको अन्य जिरल थरको दाजुभाइहरुको पूजा हुँदाखेरि पनि जिरल देवपरले निम्तो दिएर चाहिँ बुझ्ने र सिक्ने मौका दिनुस् भनेर चाहिँ म हाम्रो चाहिँ यो खोला पूजा भनेको चाहिँ हाम्रो छोरा नाति पनाति सबै परिवारकै लागि हाम्रो भाकल जस्तै हुन्छ अब कुनै बिरामी हुँदा त्यस्तो हुँदाखेरि चाहिँ हामीले यस्तो गर्छौँ भनेर चाहिँ हामीले भाकल गरेको हुन्छ तपाईँको अनि त्यसो भएकोले चाहिँ हामीले अब यो हामीले दुई तिन वर्षमा गर्दा नै हुन्छ सक्यो भने त वर्ष वर्षमा गर्दा हुन्थ्यो हजुर तर हामीले अलिकति यो हामीले चाहिँ आफ्नो व्यक्तिगत यो खर्चहरू भनौँ यो हाम्रो यो कुल पूजा गर्दा चाहिँ हामीले एउटा घरले मात्रै गर्नु परेकोले हाम्रो दुई तिन वर्षसम्म समय आफ्नो समय अनुसार कुनै बेला के हुन्छ कुनै बेला के हुन्छ त्यो भनेर हाम्रो अलिक ढिलो गर्नुपर्ने हुन्छ यो कुल पूजा कसरी गरिन्छ यो कुल पूजा चाहिँ हाम्रो चाहिँ हाम्रो चारवटा फाँट फाँट आफ्नो आफ्नो फाँट हुन्छ फाँटमा हाम्रो पुजारी भन्ने चाहिँ हाम्रो मेन फलकेर भन्नु भन्ने चाहिँ हाम्रो गुरु हुन्छ त्यसपछि छेप्दकपट्टिको चाहिँ हाम्रो हामीभन्दा अलि सिनियर दाई हुनुहुन्छ अनि उहाँहरू दाईहरू पछि म छु अनि त्यसपछि चाहिँ भतिजोहरू छ त्यसपछि फेरि हाम्रो अर्को ग्रुप हुन्छ आदि कुवा भन्छौँ त्यो चाहिँ हाम्रो बोजू हामीको मेन उहाँहरू चारजना हुनुहुन्छ त्यसपछि पुजारी भनेको चाहिँ त्यो हाम्रो बो कालो बोका सेतो बोका कुखुरा पूजा गर्ने चाहिँ दुईजना हुनुहुन्छ उहाँहरू भाइहरू भतिजोहरू हुन् हजुर जस्तै आज यो कुल पूजा गरेको हामीले प्रत्यक्ष पनि देख्यौँ त्यहाँनिर बोकाहरू थुप्रै कुखुराहरू रहेछ यो वास्तवमा कतिवटा बोका अनि कतिवटा कुखुरा चाहिन्छ भन्ने हुन्छ हजुरहरूको यो पूजा गर्न हाम्रो चाहिँ यो तपाईँको कालो चाहिँ हामी कालोपट्टिको चाहिँ हामी के भन्छौँ भने दुमु भन्छौँ हजुर सेतोको सरङ्गी भन्छौँ सेतोको सरङ्गी भन्छौँ अनि त्यसपछि हाम्रो जोर बिजोर पार्नुपर्छ त्यसमा पनि कालोलाई अलि त्यसको कालोलाई बढी सेतोलाई अलिक थोरै गरेर जोर बिजोर पारेर चाहिँ हामी पूजा दिन्छौँ हाम्रो 25 वटासम्म हामी बोका र कुखुरा गरेर 25, 26, 27 वटासम्म हामी हाल्छौँ हजुर भनेपछि यो चाहिँ भित्र मुख्य घरभित्र नै यो भोग दिने हो हाम्रो मुख्य हाम्रो चाहिँ कुल चाहिँ हाम्रो त्यो भित्र नै हाम्रो त्यो भित्र नै हामी भोग दिन्छौँ भोग दिइसकेपछि त्यसको रगतहरू कहाँ हराउँछ त्यो हाम्रो 25-30 वटा मिरहरू चाहिँ हामी त्यहाँ पूजा गरिसकेपछि त्यो रगतहरू त्यत्तिकै सुकेर जान्छौँ एउटा त्यो हाम्रो कुलको चाहिँ एउटा साथ हजुर भनेपछि त्यत्रो 25-26 वटा कुखुरा त्यसै गरी बोका पूजा गर्दाखेरि पनि त्यहाँनिर एकदमै रातोमै देखिँदैन त्यो रगत देखिँदैन त्यहाँ देखिँदैन हजुर पछिल्लो समय यो हजुरहरूको कुल पूजा लोप हुँदै गइरहेको छ हराइराखेको छ तर यो ठाउँमा चाहिँ यहाँनिर परम्परागत रीतिथितिलाई मानिरहेको देख्यौँ के भन्न चाहनुहुन्छ यो अबको नयाँ युवाहरूलाई पछिल्लो पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो पछिको अब हाम्रो छोरा नातिको पालामै हामीले अहिले चाहिँ किनभने हामीलाई नै अब हाम्रो बाउहरूले बुवाहरूले चाहिँ बाजेहरूले चाहिँ महिना के अरे वर्षमा 2-3 वटा 4-5 वटा घरै गर्थ्यो वर्षै पछि हजुर तर अहिले हाम्रो त्यो अलि त्यसमा चाहिँ पछि हुँदै गयो त्यसो भन्नेले हामीले अलिकति अहिले फेरि पछि हाम्रो छोरा नातिले पनि अब यो केही बिर्सिन्छ कि गर्न सक्दैन कि भन्ने अलि हामीले चिन्ता लागेको छौँ र त्यसमा हामी सचेत छौँ हाम्रो छोरा नातिलाई चाहिँ यसो गर्नुपर्छ हामीले मान्नुपर्छ बाउ बाजेले भनेको गरेको चाहिँ हामीले मान्नुपर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई हामी भनिरहेको छौँ तर उहाँ हामीलाई विश्वास छ छोरा नातिहरूले गर्छ भन्ने चाहिँ मलाई विश्वास छ हजुर भनेपछि अहिले अन्तमा तपाईँ सम्पूर्ण यो जिरेल जाति लगायत यो कुल पूजा गर्नुहुने उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ मेरो चाहिँ सम्पूर्ण मेरो मात्रै होइन मेरो घरको मात्रै होइन मेरो सम्पूर्ण यहाँ दाजुभाइ मेरो देव्पा दाजुभाइ छ सबैको पूजा हो सबैको चाहिँ रक्षा होस् सबैलाई चाहिँ भलो होस् राम्रो होस् भनेर चाहिँ हामीले गरेका हौँ तर हाम्रो एउटा व्यक्तिको लागि एउटा घरको लागि हामीले गरेको होइनौँ हाम्रो हामीले गर्दै त्यो पूजा गर्दा हामीले त्यो फलाइँदा पनि सबैले चाहिँ राम्रो होस्
भनेर चाहिँ हामीले त्यो फर्किनु पर्छ हामीले त्यसरी चाहिँ मन हेर्दै देखि नै हामीले चाहिँ त्यो भनेर चाहिँ हामी त्यो कुल पूजा गर्छौँ हजुर भनेपछि यसलाई पछिल्लो पुस्ताहरूले पनि निरन्तरता दियोस् भन्ने यसलाई संरक्षण गर्नुपर्छ भन्ने हजुरहरूको एउटा चाहना हजुर हाम्रो त्यो पछिको पुस्ताहरूले चाहिँ संरक्षण गरोस् हामीभन्दा पछिको नातिहरूले पनि राम्रो गरोस् कुल बुझोस् यो नहरोस् भनेर चाहिँ हामीले गरेका हौँ तर हामीले विश्वास छ हराउँदैनौँ यो गर्छ भन्ने मलाई दर्शकबिन तपाईँलाई यो भिडियो कस्तो लाग्यो उचित सल्लाह सुझाव दिन भने नभुल्नुहोला जसको लागि हामीलाई न्युज दोलखा 2022@gmail.com सन्देश पठाउन सक्नुहुन्छ यदि भिडियो मन परे उहाँहरूको देप्पा किराँत फोला कुल पूजाको निम्ति लाइक कमेन्ट सेयरसँगै सब्सक्राइब गर्न भने नभुल्नुहोला।